हाई एभ्रिवान, वेलकम ब्याक टु टेस्ट अफ लाइफ। टेस्ट अफ लाइफको नयाँ एउटा भिडियोमा तपाईँलाई स्वागत छ। यतिखेर म पोखरामा छु। पोखराको चाहिँ बेगनासको छेउमा रहेको चाहिँ एउटा स्पेसल रेस्टुरेन्टमा चाहिँ यहाँको चाहिँ स्पेसल भनेको माझीकुनाको फिस रहेछ र माझीकुनाको फिस माछा खान चाहिँ आइरहेको छु म। कतैबाट हावा छिर्न चाहिँ भएन, पुरै एयरटाइट गर्नु पर्यो चाहिँ। हावा छिर्यो भने पाक्दैन। माथिबाट अघिको मसला फेरि हजुर विदेशीहरू आउनुभयो त थोरै अर्कै मसला हुन्छ, पिरो नराखेको। माझीकुनाको स्पेसल बार्बिक्यू फिस मगाइरहेको छु। बनाउने प्रोसेस सबै तपाईँले अघि देखिसक्नुभयो। यो चाहिँ म खाएर ट्राई गर्दैछु। यो फिस चाहिँ एल्युमिनियम कोइलले ऱ्याप गरेर पकाउनु हुँदो रहेछ। अनि मैले बनाएर ल्याएको निकै भइसक्यो, लगभग 10-15 मिनट भइसक्यो। त्यति बेला पनि 10-15 मिनट समय पछाडि पनि तातै छ, किन भन्दाखेरि एल्युमिनियम कोइलबाट बाहिर हावा जाँदैन, आफै गुम्सिराख्दो रहेछ। दामी छ, एकदम सफ्ट पनि छ, फिस पनि मजाले पाकेको छ। अनि पहिले खाने बित्तिकै चाहिँ अलि प्लेन हो कि जस्तो लाग्दो रहेछ, तर चबाउँदै गइसके पछाडि चाहिँ यहाँभित्र युज भएको स्पाइसेसहरू सट्ट मुखमा आउँछ। त्यसले चाहिँ जुन माछा चाहिँ पहिलेको प्लेन माछा, त्यो पछाडि चाहिँ जुन मसलाहरू मिक्स भइसकेपछि अर्कै फ्लेभर दिन्छ। नेपालमा पाइने माछाको चाहिँ यो मिडियम साइज भन्नुपर्छ यसलाई चाहिँ। मिडियम साइजको माछा हुँदाखेरि चाहिँ काँडा मसिनो छैन। ठुल्ठुलो काँडा हुँदाखेरि काँडाले डिस्टर्ब गर्दैन खाँदाखेरि चाहिँ। मलाई चाहिँ यो स्पुनले मात्रै मजा आएन, हातले ट्राई गर्दैछु। हामी नेपालीलाई चाहिँ हातले खानुको मजा चाहिँ केहीले पनि दिँदैन। यो भित्र स्टफिङले गर्दाखेरि चाहिँ तपाईँले माछा खाइरहँदाखेरि एउटा फ्लेभर मुखमा आइरहेको हुन्छ। त्यसलाई चाहिँ यो स्टफिङले चाहिँ फ्लेभरलाई चाहिँ ब्रेक गर्दो रहेछ कि, अनि फेरि रिफ्रेस हुन्छ तपाईँको जिब्रो। यो बिचको काँडा चाहिँ सिङ्गल मैले निकाल्दैछु। वाउ, लुक एट दिस। यो चाहिँ यसरी पुरै काँडा निस्किन्छ। ठुलो माछा हुँदाखेरिको फाइदा चाहिँ यो हो। मेरो विक्की तिवारी एराउन्ड 5 वर्ष भयो म इन्भल्भ भएको चाहिँ। 3 वर्ष भयो टोटल्ली म इन्भल्भ भएको चाहिँ। स्पेसल माछै हो हाम्रो यो माझीकुनाको गिल्फ। तालकै छेउको इन्भाइरोमेन्ट, साइलेन्स त्यति धेरै छैन, ठिक्क मात्रामा। हामीले यहाँ खेत रोपेरै गरिराखेको ठाउँलाई अनि तालले खायो। तालले खाएपछि मापदण्ड भनौँ न त्यो अनुसारको किनारातिर अहिले हामीहरूले त्यो रहेको जग्गामा गरिराखेको छौँ। अब आफ्नो आफ्नो रेस्टुरेन्टको आफ्नो आफ्नो टेस्ट पनि छ सबैमा। अनि त्यही मसलाकै कमाल हो। माछाभित्र
अनि पकाउने प्रक्रिया अब सिल्भर फोइलमा ऱ्याप गरेर त्यो गर्ने त अब सबैले गर्नुहुन्छ तर त्यहाँ भएको स्पेसलै बनाएको त्यो मसलाले र त्यसको टेस्ट मिलेर नै भएको स्पेसल हो ओभरअल कुरो गर्दाखेरि चाहिँ माछा एकदम मिठो छ अनि यहाँनिर दिने प्रेजेन्टेसनमा पनि भर पर्छ धेरै कुराहरू यो ठाउँमा आउनको लागि गाडीको एक्सेस त छ तर आफ्नै गाडी भयो भने चाहिँ अलिकति सजिलो हुन्छ